नमस्कार। कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामी पूर्ण अनलाइन कारोबार प्रणालीकै कारण बन्दाबन्दीका बीच पनि नेपालको शेयर बजारले ऐतिहासिक बिन्दु छुँदै कारोबारकमा पनि ऐतिहासिक रेकर्ड कायम गरेको छ। दोस्रो बजारले गति लिएसँगै प्राथमिक बजारमा पनि लगानीकर्ताहरूको आकर्षण बढेको देखिन्छ। बजार विस्तारका लागि नियामक निकाय र बजार सञ्चालकले आवश्यक पहलहरूलाई अघि बढाइरहेका छन्। बजारको थप विकास र विस्तारको लागि नियमनकारी निकायको भूमिका के हुनुपर्छ त? हामी यस विषयवस्तुमा केन्द्रित रहेर नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा नेपाल स्टक मार्केटमा पहिलो पटक पीएचडी गर्नुभएका पुँजी बजारका विज्ञ विश्लेषक डाक्टर गोपाल भट्टसँग कुराकानी गर्नेछौँ। भट्टजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, थ्याङ्क यू सो मच। हजुर भट्टजी, यतिखेर पछिल्लो समय नेपालको शेयर बजार जसरी बुलिस ट्रेन्डमा गइरहेको छ, यसैको चर्चा बढी चलिरहेको अवस्था छ। यहाँले चाहिँ अब नेपाल स्टक एक्सचेन्जमै यहाँले विशेष गरेर नेपालको क्यापिटल मार्केटमा जसरी पीएचडी गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, गहिरो अध्ययन गर्नुभएको छ, यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ पछिल्लो समयको शेयर मार्केटलाई? हजुर, पछिल्लो समयको शेयर मार्केट अहिले बुलिस ट्रेन्डमा गइरहेको कुरा यहाँले बताइ नै सक्नुभयो। र बुलिस मात्रै होइन, महाबुलिस ट्रेन्डमा गइरहेको छ। बुलिस मात्रै भन्दाखेरि यसलाई अलिकति त्यो शब्द सानो हुन्छ कि जस्तो लाग्यो, किनकि हाम्रो बजार सुरुमा हुँदाखेरि मलाई लाग्छ जुलाई 1, 2020मा मात्रै हेर्ने हो भने त्यो 1336 को अङ्कमा थियो अराउन्ड त्यसको मार्केटको इन्डेक्स, र अहिले 2944 हिजो मात्रै जस्तो लाग्छ त्यसको वरिपरि छ भने ठ्याक्कै डबल भन्दा पनि बढीले गएको छ 1 वर्ष समथिङको अवधिमा। यसबाट हेर्ने हो भने बजारको जुन यो उतार हो, त्यो माथि चढ्ने त्यो सिँढी हो, त्यो एकदमै हाइली तीव्र गतिमा भर्टिकल भएर गइरहेको छ। यसको अब कारण के होला र यसलाई के कसरी हेर्ने भन्ने विषयमा विश्लेषकहरूले हेरिराख्नु स्वाभाविक हो। स्वाभाविक रूपमा के देखिन्छ भने जसले बजारमा इन्ट्री गर्नुभएको छ, बजारमा लङ पोजिसन भन्छौँ जसलाई हामी सेयर किनिराख्नु भएको छ, उहाँहरूको चाहना स्वाभाविक रूपमा के हुन्छ भने बजार बढी नै रहोस्, ताकि मैले किनेको सेयरको मूल्य जति बढ्दै जान्छ त्यति उहाँहरूलाई त्यो क्यापिटल गेन इन्कम हुँदै जान्छ बजारमा किन्ने बेच्ने प्रक्रियाबाट। त्यसैले नेपालको बजार वान साइडेड मार्केट हो। वान साइडेड मार्केट भनेको यहाँ किन्नेले बजारमा सेयर किन्नेले बेचेपछि मात्रै रिटर्न पाउने हो, अर्थात् किन्दाखेरि कम प्राइसमा, बेच्दाखेरि बढी प्राइसमा रिटर्न पाइन्छ यो बजारमा। त्यसैले बजारमा प्राइस बढ्नै पर्छ हरेकको लागि, ताकि रिटर्न लिने हो भने पोजिटिभ रिटर्नको लागि। अदरवाइज सबैको लागि के भने बजार कुनै पनि पोइन्टमा घट्यो भने ती किनेका मान्छेहरूले घाटा नै खाने हो। घाटाको लागि कसैले पनि इन्भेस्टमेन्ट गर्दैन। त्यसैले स्वाभाविक रूपमा यो बजार त 2900 मात्रै होइन, सबैले चाहना अझ यहाँ अहिले 2900 को पोइन्टमा हुनेले पनि कसैले किनेको छ सेयर, त्यसैले उसले चाहन्छ यो 3000 पुगोस्, कसैले अर्कोले चाहन्छ त्यो 3100 पुगोस्, किनकि त्यो पोइन्टमा पनि किन्नेवाला छन्। हरेकको चाहना किन्ने नै हो र किनेपछि कम प्राइसमा किन्ने, बढी प्राइसमा बेच्ने, र त्यसैले बजार माथि नै उकालो नै लागोस् भनेर हेर्ने हो। त्यसैले सबैले के हेर्छन् यो बजारमा भन्दा, चाहे त्यो तपाईको रेगुलेटर होस्, रेगुलेटरी बडीको हेड होस्, सेबुनको अध्यक्ष होस्, चाहे त्यो नेप्सेको अध्यक्ष होस्। मैले नेप्सेको अध्यक्षको इन्टरभ्यू गरेर राखेको थिएँ, मेरो पालामा बजार कति माथि उकालो चढिरहेको छ हेर्नुहोस् भनेर उहाँले आफ्नो तारिफ गर्दै हुनुहुन्थ्यो। र एकजना सेबुनको अध्यक्ष हुनुहुन्थ्यो पहिला, उहाँ स्वर्गीय पनि हुनु बित्नु पनि भयो। उहाँको विचारा उहाँ आउन साथै उहाँको पालामा बजार एकदम तल ओर्लेर उहाँ बडा चिन्तित हुनुहुन्थ्यो। चारैतिर उहाँको चाहिँ नि उ भएर, अनि मैले नै उहाँलाई सान्त्वना दिएँ, हेर्नुहोस् यो बजारको प्रकृति यस्तो हो, तपाईँ किन आत्तिनुहुन्छ भनेर एउटा प्रोग्राममा बडा चिन्तित भएर जानुभएको थियो। त्यसै गरी मन्त्रीहरूको पनि प्यारामिटर अहिले त्यही छ कि बजार उकालो लाग्यो भने मन्त्री, अर्थमन्त्री विशेष गरी सफल हुने, र बजार ओह्रालो लाग्यो भने अर्थमन्त्री असफल हुने। त्यसैले सबैले यो प्यारामिटर बनाएका छन् र सबैले के चाहन्छन् भन्दाखेरि बजार उकालो नै लागोस्। तर अब इन्डिपेन्डेन्ट भ्यूबाट हेरौँ, यो बजार उकालो लागिराख्नु के राम्रो हो भन्नुको अर्थ के हो भने यो बजारमा जुन किसिमले अस्वाभाविक गतिमा सेयरका प्राइसहरू बढिरहेका छन्, अस्वाभाविक भन्दैछु म यसलाई, त्यो अस्वाभाविक यस अर्थमा हो कि कुन प्यारामिटरको आधारमा भन्दैछौँ कि हामी सेयरको प्राइस यसरी बढ्दै जानुपर्छ लगातार रूपमा। व्हाट आर द प्यारामिटर्स? इन्भेस्टरले पैसा तिरिराखेको छ नि, सेयर किनिराखेको छ, त्यसैले त प्राइस बढिरहेको छ। बजारमा प्राइस बढ्नुको मेन अब्जेक्टिभ हो कि डिमान्ड बढिरहेको छ भन्ने हो यसले, किनकि मार्केट चाहिँ नि मार्केट मेकानिजमबाट बजारको प्राइस डिटर्मिन हुन्छ।
मार्केट मेकानिजम भनेको डिमान्ड एन्ड सप्लाईको मेकानिजमबाट डिटर्मिन हुन्छ। डिमान्ड बढिराखेको छ, डिमान्ड बढिराखेको छ भने के को आधारमा बढिराखेको छ त? यत्रो सेयरको प्राइसहरूको डिमान्ड किन बढिराखेको छ भनेर हेर्नुपर्छ पहिला। त्यो सेयरको प्राइसको खास गरी केले बढ्नुपर्छ त? फन्डामेन्टल थ्योरी के हो सेयरको प्राइस बढ्नुपर्ने भन्दाखेरि तिनीहरूको त्यो सेयर किनिसकेपछि त्यसबाट दुई किसिमको इन्कम पाइन्छ सेयर होल्डरहरूलाई। एउटा डिभिडेन्ड इन्कम हो और क्यास डिभिडेन्ड इन्कम, जो उनीहरूको रिटर्न त्यो अर्निङसँग बेस्ड हुन्छ, लिस्टेड कम्पनीहरूको अर्निङसँग बेस्ड हुन्छ। यदि अर्निङ बढ्यो या बढ्ने एक्सपेक्टेसन भयो, उनीहरूको अर्निङ लगातार बढ्ने एक्सपेक्टेसन छ फ्युचरमा भने त्यसको प्रेजेन्ट भ्यालुको टर्ममा हेर्ने हो भने अर्निङ एकदमै राम्रो हुनेछ, सेयरको प्राइस यति हुनुपर्छ भन्ने त्यो इस्टिमेसन भ्यालुएसनको सिस्टम हुन्छ, भ्यालुएसन को मेथड हुन्छ एउटा। कि इन्डिपेन्डेन्ट भ्यालुएटर हुन्छन् सेयर बजारमा, उनीहरूले भ्यालुएसन गरिदिन्छन् यो सेयरको प्राइस यतिसम्म हुनुपर्छ भनेर। न त हाम्रो बजारमा इन्डिपेन्डेन्ट सेयर होल्डर छन् र त्यसको वरिपरि प्राइस घुमिरहेको छ, न इन डिमान्ड नै सेयरको डिमान्ड नै के हो भन्दाखेरि कुनै बेस्ड अन फाइनेन्सियल चाहिने तपाईँको एक्सपेक्टेसन फोरकास्टिङ अफ द फाइनेन्सियल सिस्टम अफ द कन्ट्री अथवा चाहिँ उनीहरूको अर्निङ चाहिँ एक्सपेक्टेसनसँग रिलेटेड भएर गइरहेको छ। अनि अब कसले बढाइराखेको छ त यसरी सेयरको प्राइस भनेर हेर्ने हो भने मैले यसो हेर्दैछु अस्वाभाविक रूपमा यो कसरी बढिराखेको छ, कुन सेयरहरूको इन्डेक्स बढिराखेको छ भनेर यसो हेरेँ। सरसर्ती हेर्दाखेरि डिफ्रेन्ट अहिले नेप्सेले केही इन्डेक्सहरू डेभलप गरिराखेको छ, तपाईँको 12-13वटासम्म इन्डेक्सहरू बनाएको छ। त्यो इन्डेक्सहरूको मुभमेन्टलाई हेरेँ र त्यो इन्डेक्सको मुभमेन्ट हेर्दाखेरि त्यहाँ के देखियो भन्दाखेरि ट्रेडिङ इन्डेक्सको सबभन्दा हाई बढेको छ। ट्रेडिङ सेक्टरको दुईटा मात्रै कम्पनी छन्, चार्ट ट्रेडिङ र त्यसभित्र तपाईँको विशाल बजार कम्पनी छन्, त्यो इन्डेक्सभित्र पर्ने दुईटा कम्पनीहरू नमल्लिएर ठिक छ, यिनीहरूको कारोबार यिनीहरूको एक्सपेक्टेसन यिनीहरूको रिटर्न राम्रो छ भन्ने देखिन्छ। अर्को सबभन्दा हाई बढ्ने भनेको तपाईँको देखिरहेको भनेको यो अदर्स ग्रुपभित्र छ, त्यहाँ पनि दुईटा मात्रै छन्, एउटा दूरसञ्चार छ, एउटा इन्सुरेन्स कम्पनी छ। त्यो भित्र तिनीहरू दुईटाको सेयरको प्राइस नेप्सेको इन्डेक्स के अरे सरी यो ट्रेडिङकोले 370% बढेको छ। त्यो ड्युरेसनमा एक वर्षको ड्युरेसनमा हेर्ने हो भने प्राइस 370%ले हाई बढेको छ। त्यसै गरी अदर्सको 214%ले बढेको देखिन्छ, हाइड्रोको 200%ले देखिन्छ, माइक्रो फाइनेन्सको 161%ले, ब्याङ्किङ सेक्टरको पहिला हामी ब्याङ्किङ सेक्टरलाई भन्थ्यौँ सबभन्दा बढी भइरहेको, अहिले ब्याङ्किङको तल गइरहेको छ धेरै, माइक्रोको धेरै अगाडि गइरहेको छ। यसबाट के देखिन्छ भने यो यहाँले पनि भनिसक्नु भएको छ, यो पछिल्लो समय अस्वाभाविक रूपले सेयरको मूल्यहरू बढिरहँदा यसले पछिल्लो पटक चाहिँ जुन किसिमले बढिरहँदाखेरि यसले पछि चाहिँ असर पार्ने आउँछ कि आउँदैन स्थिति? एकदम आउँछ। यो अस्वाभाविकता कहीँ पनि राम्रो मानिँदैन कुनै पनि बजारमा। तपाईँ केमा हेर्नुहुन्छ? सेयर बजार मात्रै होइन, घर जग्गाको बजारमा देख्दैनथ्यौँ हामी पहिला एकदम हाइली स्पिडी ग्रोथ भइरहेको बेलामा घर जग्गाको प्राइसले कस्तो क्र्यास ल्यायो नेपालकै मार्केटमा हेर्नु। चाहे तपाईँ जसमा पनि ग्रोथ भन्ने चिज हुनुपर्छ, तर सस्टेनेबल ग्रोथ हुनुपर्छ एक, र स्टेबल ग्रोथ हुनुपर्छ दुईटा। सस्टेनेबल त्यो दिगो हुनुपर्छ, सस्टेनेबल भनेको दिगो के धान्न सक्ने हुनुपर्छ। त्यो भनेको के हो भने त्यसको प्राइस, स्टकको प्राइस, त्यसको मार्केट भ्यालु या प्राइस र त्यसको इन्ट्रिन्सिक भ्यालु भन्छौँ जसलाई हामी, त्यो इन्ट्रिन्सिक भ्यालु र प्राइस एउटै प्यारामिटरमा अर्थात् नजिक नजिकै हुनुपर्छ। त्यसो भनेको के हो भने त्यो सेयर किनिसकेपछि त्यसबाट पाउने फ्युचर इन्कमहरू, फ्युचरका क्यास फ्लोहरूको प्रेजेन्ट भ्यालु टर्ममा हेर्ने हो भने त्यसलाई भ्यालु भन्छौँ, सेयरको भ्यालु भन्छौँ। त्यो भ्यालु र प्राइस जुन हुन्छ त्यो नजिक नजिकै हुनुपर्छ, त्योभन्दा धेरै टाढा जानु हुँदैन भन्ने यो प्रिन्सिपल छ, थ्योरी छ हैन, भ्यालुएसन थ्योरीले त्यो भन्छ। अब हामी कहाँ भ्यालुएसन त कति हो अत्तो पत्तो नै छैन। यी सेयरहरूको कति भ्यालु, नेपालका कम्पनीहरूले कति दिइरहेका छन् डिभिडेन्ड, फ्युचरको क्यास फ्लो कस्तो दिन सक्छन्, र उनीहरूको अर्निङ चाहिँ ल ठिक छ, यदि डिभिडेन्डबाट नहेर्ने हो भने उनीहरूको अर्निङ चाहिँ पर सेयर र पास्ट पी रेसियो हेर्ने हो भने पनि यस्तो प्राइस हुनुपर्छ भन्ने छैन। त्यसैले अब यहाँ देखिरहेको के हो भन्दाखेरि एकरो डिमान्ड फ्याक्टरबाट हेर्दैछौँ हामी, र डिमान्ड केले देखाइरहेको छ भन्नुहुन्छ मान्छेसँग अब सेयर किनिरहेछन्, किन किन्दैछन् भने अल्टरनेटिभ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू छैनन् अहिले। इभन अहिले कोभिडको टाइम भएर भाग्यको कारण चाहिँ सबै क्षेत्रका मानिसहरू चाहिँ सेयर बजारप्रति आकर्षित देखिएका छन्। हजुर हजुर, कारण एउटै हो। कारण के देखियो भन्दाखेरि यस्तो अस्वाभाविक बजारमा त जसले पनि मजा मान्छ नि, किनकि यो कुनै ट्रेन्डमा गएको छैन भन्नुहोस्, यो कुनै एउटा चाहिने यस्तो ट्रेन्ड मात्रै होइन कि यो इकोनोमिक फन्डामेन्टललाई क्याप्चर नगरेको बजार छ, इनइफिसियन्ट मार्केट भन्छौँ कि हामीलाई। मेरो स्टक मार्केटको पिएचडी नै स्टक मार्केट इफिसियन्सी इन नेपाल हो। त्यो भनेको के हो भन्दाखेरि इफिसियन्ट मार्केट छ भने इन्भेस्टरहरूले के गर्छन्, उनीहरूले अनएक्सपेक्टेड न्युजको आधारमा मात्रै, अनएक्सपेक्टेड रिटर्नको आधारमा मात्रै ऱ्यान्डम वकमा
स्टकमा गएर उनीहरूले अलिकति रिटर्न भने मार्केटको नर्मल रिटर्न जतिकै लिने हो। नेपालको स्टक मार्केटको रिटर्न भनेको एबनर्मल देखाइसकेँ नि मैले। 370% कहाँ इन्भेस्ट गरेर अहिले तपाईँले पाउनुहुन्छ स्टक मार्केट बाहेक। अहिले 214% रिटर्न तपाईँले कहाँ, यो एभरेज रिटर्नको कुरा गर्दैछु, इन्डेक्स रिटर्न हो। अझ स्टक पर्टिकुलर स्टकको सेयरबाट त अझ तपाईँको 400, 500 अथवा 1000% पनि रिटर्न होला। मान्छे करोडौँपति पनि दिएका छन् यसमा। त त्यस्तो रिटर्न पाइन्छ भने त्यस्तो बजारलाई के भनिन्छ? एबनर्मल भनिन्छ। किनकि मार्केटको नर्मल रिटर्नको रेट के हो त अहिले? नर्मल रिटर्नको नेपालको जस्तो बैंकमा ब्याजमा राख्यो तपाईँले पैसा भने, बैंकमा डिपोजिट गर्नुभयो भने 4.79% एभरेज डिपोजिट रेट छ अरे। एनुअल रेट हेर्नुहोस् डिपोजिटको रेट। अब तपाईँले अरू ठाउँमा लगानी गरेर तपाईँ स्टक मार्केटमा 4.71 हेर्नुहोस् त 370% रिटर्न पाइराख्नु भएको छ। कसले लाग्छ त्यो बैंकमा डिपोजिट भएको डिपोजिट पनि झिक्छन्। हजुर भट्टज्यू, मैले हजुरलाई फेरि पनि यसैमा अर्को क्वेसन थप्न चाहे। जसरी बजारले 1888 को हाराहारीमा एक समय जसरी बजार बढेको थियो, त्यो बजार फेरि पनि घटेर 1100 को हाराहारीमा आइसकेको थियो भनेपछि यो बजार यहाँले जुन अस्वाभाविक वृद्धिको कुरा गरिरहँदाखेरि बजारले लगानीकर्ताहरूलाई धोका दिन सक्छ। यसका बजारले धोका दिने हैन हजुर, बजारले धोका दिने हैन, बजार करेक्सन हुन सक्छ। किनकि गति नै के हो भन्दाखेरि संसारको गति नै हो भने मार्केटको त झन् यो गति नै हो। नेपालको मार्केट डिस्पाइट यो वान साइडेड मार्केटको, टु साइडेड मार्केट भएको भए अझ दुईटैमा चल्थ्यो। यो टु साइडेड भनेको के हो भन्नुहुन्छ भने, वान साइडेड भनेको किन्ने बजारमा सेयर किन्ने अनि बेचेर बढी प्राइसमा बेचेर रिटर्न लिने बजार हो भने, टु साइडेड भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने अहिले बजारमा सेयर बेच्ने पछि किनेर पनि रिटर्न लिने भन्नाले पोजिटिभ रिटर्न लिने बजार हुन्छ, सर्ट पोजिसन लिने बजार हुन्छ। त्यसमा अहिले बेच्ने सेयर पछि कम प्राइस भएको बेलामा किनेर फाइदा लिने बजारलाई हामी सर्ट पोजिसन भएको सर्ट मार्केट भन्छौँ। त्यस्तो टु साइडेड मार्केट भयो भने त त्यो बजार अटोमेटिकली तल पनि जान्थ्यो माथि पनि जान्थ्यो, दुईटै किसिमका इन्भेस्टरहरूले प्ले गर्थे त्यसमा। तर अहिले कस्तो देखिएको छ भने एकोरो बजार छ हाम्रो त, बस किन्ने अनि बेच्यो भने बढीमा बेचेर फाइदा लिने बजार छ। तर त्यसमा पनि करेक्सन हुन्छ। त्यस्तो बजारमा पनि करेक्सन यस अर्थमा हुन्छ कि तपाईँको सधैँ मान्छेहरूले एउटै किसिमको एक्सपेक्टेसन त गर्दैनन् नि। बजारमा कहीँ न कहीँ त तपाईँको अवरोधहरू आउँछन्, रेजिस्टेन्सहरू आउँछन् र अहिले कुरा यदि नर्मल्ली भइदिएको भए अहिले पनि यति पुग्दैन थियो होला, नर्मल मार्केटको बिहेभियरमा इन्भेस्टरहरू चलेको भए। तर नेपालको कन्टेक्स्टमा केही स्ट्रक्चरल प्रब्लमहरू यस्ता छन्, स्ट्रक्चरल यो प्रब्लम भन्छु म त्यसलाई, ती यस्ता छन्। विभिन्न किसिमका प्रब्लमहरू हुन्छन् नि मार्केटमा। यो नेपालको स्टक मार्केटको स्ट्रक्चरल प्रब्लम भन्छु। त्यो प्रब्लम भनेको के हो भन्नुहुन्छ भने, स्टिल मान्छेहरू अलिक बढी त भइरहेका छन्, लगानीकर्ताहरू त बढेका छन्, तर केही मान्छेहरूको वरिपरि नै अझै बजार घुम्छ। त्यो घुम्ने के हो भने, त्यसैले मैले के सुन्छु बजारमा भने, तपाईँले सुन्नुहुन्छ कुनै पनि बजारमा म आज यो बजारलाई 3300 पुर्याएर छोड्छु भन्ने मार्केटमा इन्भेस्टरहरू भेट्छु मैले, सुन्छु। त्यो मैले आफ्नै मेरो कानमा नसुने पनि, तर त्यो मिटिङहरूमा मैले लिएको हुन्छु जहाँ म पनि इन्भल्भ हुन्छु कहिलेकाहीँ कुनै यस्ता मिटिङहरूमा। त्यहाँ सुनिन्छ कि कसैले ड्राइभ गर्छ अरे बजारलाई। 2-4 जना इन्भेस्टरहरूले भन्छ कि अब पक्नुहोस् न, हेरिराख्नु होला, तपाईँलाई मैले 29 पुर्याउँछु त भनिसकेका थिएँ, पुर्याए पनि, र अब 33 पुर्याउँछु भन्छ। के 2-4 जना इन्भेस्टरहरूले बजारलाई ड्राइभ गर्ने भनेको यो? अनि यो बजारलाई के तपाईँ नर्मल मार्केट मान्नुहुन्छ? यो बजारलाई के इफिसियन्ट मार्केट मान्नुहुन्छ? होइन। यो बजारमा के छ भने, हिजो एकजना व्यक्तिको नाम लिन्थे पहिला, त्यो व्यक्तिको नाम नभनौँ, त्यो फलानुको हातमा 2-4 जना हुन्थे अथवा ती नाम चलेका व्यक्ति हुन्थे। त्यो जहाँ पनि कम्पनीको एजिएममा आउने उनीहरूले नै बजारलाई तलमाथि गरिदिने खालका नामहरू हुन्थे त्यति बेलाका। अब अहिले आएर पछिल्लो समयमा त एसोसिएसन छन् इन्भेस्टरको नाममा, उनीहरूले पहिला नै डिटर्मिन गर्छन् कि प्राइस कहाँसम्म पुर्याउने हो तिमी हामी मिलेर भन्ने। साँझ भेट भइहाल्छ। एसोसिएसन भनेको के हो? यस्तो जबकि मार्केट मेकानिजममा के हुन्छ भन्नुहुन्छ भने, कहीँ पनि मार्केट मेकानिजममा तपाईँ इन्भेस्टर हो कि म इन्भेस्टर हो चिन्दैन मान्छेले। तपाईँ कुनै अहिलेसम्म चिन्नुहुन्छ, तपाईँ कुन ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ, त्यो ब्याङ्कका को डिपोजिटर छन् चिन्नुहुन्छ तपाईँ? यदि तपाईँले चिन्नुभयो र तपाईँले एसोसिएसन बनाउन लाग्नुभयो भने के हुन्छ त? त्यो डिपोजिटको इन्ट्रेस्ट रेट तपाईँले डिटर्मिन गर्नुहुन्छ। त्यसपछि यहीँ बाहिर एसोसिएसनमा बसेर होइन भने त्यो ब्याङ्कमा म डिपोजिटै राख्दैन भन्नुहुन्छ, ब्याङ्कवालालाई गएर धम्क्याउनुहुन्छ। अब यस्तै नेपालको स्टक मार्केटमा के छ, इन्डेक्स कसले बनाउने भन्ने कुरा मार्केटबाट बन्ने हो। तर मार्केट भनेको इन्भिजिबल फोर्स हो कि मार्केट भनेको कुनै यो भिजिबल हुनु हुँदैन। यहाँ त भिजिबल भइदियो, जब मैले थाहा छ फलाना इन्भेस्टरले के गर्दैछन्। जुन किसिमको मार्केटमा कम्पनीहरूको लगानीकर्ताहरूले जुन चलखेल गरिरहेका हुन्छन् नि, यसबाट बच्न या यस्तो गरिरहेको छन्, चलखेल गरिरहेका छन्, कर्नरिङ भइरहेको छ भन्ने विषयबाट थाहा पाउन चाहिँ कसरी थाहा पाउने त हामीले? होइन, क्लियर छ। तपाईँ स्टक एक्सचेन्जमा सेक्युरिटी बोर्डमा गएर धरना कस्नेहरू हुन्छ कि हुँदैन? मार्केट घट्यो भनेर प्रधानमन्त्री कहाँ डेलिगेसन जाने को हुन्छ?
ब्रोकरको जमात छ, ब्रोकरहरूको एसोसिएसन छ, अब भएन भने इन्भेस्टरको एसोसिएसन छ। एउटा मात्रै छ एसोसिएसन, अहिले 4-5वटा इन्भेस्टरहरूको एसोसिएसन छ। अब तपाईँले क्लियर हुनुहोस् कि इन्भेस्टरहरूको एसोसिएसन छ, प्रधानमन्त्रीलाई उनीहरूले दबाब दिन सक्छ। देशको प्रधानमन्त्री उसले एउटा लगानीकर्ताको कुरा सुनेर देशको पोलिसी चेन्ज गरिदिन्छ है। प्रधानमन्त्री, अर्थमन्त्री, सेक्युरिटी बोर्ड भनेको त केही भएन अब त्यसको सामुन्नेमा। त्योभन्दा मुनिको एकदमै जहाँ ट्रेडिङ हुने, कारोबार हुने ठाउँ हो त्यो भनेको नेपाल स्टक एक्सचेन्ज त झन् एकदम तल्लो चाहिने निकाय हो। उसले के गरोस्? अब जब यस्तो सिचुएसन छ कि जहाँ एउटा इन्भेस्टरले म पोलिसी चेन्ज गर्छु, उसले भन्छ, अब त्यो लगानी गर्ने मान्छे सिधै प्रधानमन्त्रीसँग टच भएको छ र उसले आफ्नो लगानीकर्ताको मिटिङमा भन्छ कि साथीभाइ ढुक्क हुनुहोस्, तपाईँ लगानी गर्नुहोस् यार, एकदम ठिक छ, क्लियर छ मार्केट, जानु न यार, तपाईँले यो किनिराख्नुहोस् भन्छ भने अर्कोले किनिदिन्छन् नि त। अनि तपाईँको यो बजारमा यस्तो पनि तपाईँले कुनै अरू देशमा सुन्नुहुन्छ, यस्तो भारतमा सुन्नु भएको छ कहिले कि लगानीकर्ताहरूको एसोसिएसनले यस्तो उद्यम मचाएर प्रधानमन्त्री नरेन्द्र मोदीलाई थर्काएर भन्ने कहीँ सुनिन्छ न्युज, अमेरिकामा सुनिन्छ। यो मार्केटको नियम होइन नि। मार्केटको नियम भनेको के हो भने, मार्केट भनेको के हो? इन्भिजिबल फोर्स भन्दैछु कि मैले, जो देखिँदैन तर फोर्सको रूपमा रहन्छ। हो ठिक छ, तपाईँले आफ्नो किसिमले एक्सपेक्टेसन गर्नुभयो, यो सेयर मैले किन्दाखेरि होला बेचेको होला भने तपाईँले जजमेन्ट गर्नुहुन्छ, अथवा अर्को व्यक्तिले जजमेन्ट गर्छ तर युनियनमा बसेर होइन, आफ्नो इन्डिपेन्डेन्ट जजमेन्टमा जान्छ उसले, र अरूलाई हेरेर मात्रै पनि गर्छ तर अरूसँग त्यस्तो एकदमै एसोसिएसन बनाएर होइन। र त्यस्तो किसिमको, जस्तो तपाईँ तेल किन्दा, नुन किन्नेहरूको एसोसिएसन, तेल किन्नेको एसोसिएसन नेपालमा, चामल किन्नेको, नेपालको मार्केटमा सीमित व्यक्तिहरूले चाहिँ अझै पनि चलाइरहेका छन्। एकदम त्यो स्वाभाविक, त्यो चलाइरहेको छ भन्ने कुरा उनीहरूको एसोसिएसनले प्रष्ट हुन्छ। जहाँ एसोसिएसन छ, बुझ्नुहोस्, जहाँ एसोसिएसन छ, जहाँ सङ्घ, जसरी कर्मचारीहरू भन्नुहोस् न, कर्मचारी सरकारले चलाउँछ कि त्यो एसोसिएसनले चलाउँछ, तिनीहरूका सङ्गठनहरू छन् नि। अहिले यो सङ्गठन हुनु भनेको त्यो पनि एकदमै प्रभाव पार्ने सङ्गठनहरू भनेको कहीँ पनि यो मार्केट मेकानिजम भन्दा विरुद्धको हो। यसैले यस्तो संस्था, यस्तो किसिमको संस्कार भएको, यस्तो किसिमको सङ्गठित चाहिने प्रवृत्तिहरू भएको, त्यसलाई कार्टेलिङ पनि भन्छौँ हामीहरूको, जहाँ प्रभाव पार्छ, पोलिसीलाई प्रभाव पार्छ। अनि उनीहरूको नेतृत्वले गर्दाखेरि ओहो सब, अब उहाँ त चेयरम्यानज्यूसँग बस्नु भएको छ, सेक्युरिटी बोर्डको चेयरम्यानज्यूसँग डाइरेक्ट इन्भेस्टरहरू मिटिङ गर्नुहुन्छ, अनि भन्नुहोस् त उहाँलाई फलो नगरेर मान्छेले अरूलाई फलो गर्छ त? किनकि उहाँले त सबै पोलिसी चेन्ज गरे। साथीभाइ ढुक्क होस् भन्न साथै त्यो साथीभाइ भनेर जुन जमात बनाएर जान्छ नि, त्यसले बजारलाई क्याप्चरिङ गर्छ। अनि त्यसपछि तपाईँको कुन बेलामा अब त्यो वर्गको स्वार्थ पुरा हुन्छ, कुन बेलामा त्यसले घटाउनुपर्छ, कुन बेलामा बढाउनुपर्छ, त्यो वर्ग सक्रिय भइहाल्छ। म कुनै व्यक्तिलाई दोष दिँदैन यसमा, तर यो जुन हाम्रो सिस्टम बनाएका छौँ नि, त्यो सिस्टम नै मार्केटलाई राम्रो बनाउने सिस्टम होइन। यसले कुनै न कुनै दिन त्यो पछाडिका लेगार्ड, जो पछाडि बसेर भेडा जस्तै हर्ड बिहेभियर भन्छौँ एउटा, त्यस्तो बिहेभियर भएका इन्भेस्टरहरूलाई धोका नै दिनेवाला छ। जति माथि गयो, किनकि फन्डामेन्टल भ्यालुभन्दा प्राइस पर गयो भने अब यो सर्टेन मान्छेहरूले आफ्नो करोडौँको सम्पत्ति बनाउलान्, तर त्यो पछाडि लागेका जो इन्भेस्टरहरू छन् उनीहरू डुब्ने पनि निश्चित हुनसक्छ। त्यसैले समयमै के सचेत हुनुपर्छ भन्दाखेरि यस्तोमा कि फन्डामेन्टल हो कि अब दुनियाँले अहिले भन्छ नि त, नेपाल त्यो त सामान्य स्टक मार्केटमा पढेको मान्छे होस् या नहोस्, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई पनि थाहा हुन्छ यो विषयमा कि अहिले कुन कारणले सेयरको प्राइस बढ्नुपर्ने भएको छ त? के फन्डामेन्टलले भन्दैछ? के देशको पोलिटिकल सिचुएसन एकदम राम्रो भएको छ? ल मानौँ, एकदम गैर फन्डामेन्टल कुरा कि आगामी दिनमा अब पुरै एकदमै नेपालमा व्यापक रूपमा आर्थिक वृद्धि हुने सम्भावना देखिएको छ, कोभिडको यस्तो मारामार छ। अलिकति यसमा पनि यहाँलाई जोड्न चाहे, हामीले प्रधानमन्त्री, मन्त्रीहरू, अर्थमन्त्रीहरूको कुरा गरिरहँदा, नियमनकारी निकायहरूको कुरा गरिरहँदा यसभन्दा अगाडि जुन अर्थमन्त्री हुनुहुन्थ्यो डाक्टर युवराज खतिवडा, उहाँ पुँजी बजारको विज्ञ पनि हुनुहुन्थ्यो, अर्थतन्त्रलाई राम्रोसँग बुझ्नु भएको थियो, शेयर बजारलाई, पुँजी बजारलाई राम्रोसँग बुझिरहँदा उहाँको पालामा चाहिँ लगानीकर्ताहरूले बजारले खासै विश्वास गरेको देखिएन। तर पछिल्लो समय जुन अर्थमन्त्री हुनुभएको छ विष्णु पौडेललाई चाहिँ बजारले विश्वास गरिरहेको अवस्था छ, बजार बुम भइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ त? अब यसलाई ब्याकबाट हेर्ने हो भने हो मान्छे अनपपुलर हुन्छ, किनभने जो मान्छे अलिकति सिस्टममा चल्न खोज्छ, जसले मार्केटलाई एउटा सिस्टममा राख्न खोज्छ, सिस्टम भनेको अनुशासन हो, सिस्टम भनेको अनुशासन। अहिले हेर्नुहोस् त, अनुशासनमा राख्न खोज्ने मान्छे अनपपुलर नै हुन्छ, त्यो चाहे घरमा होस्,
एउटा घरको मूली अनुशासनमा राख्न खोज्छ भने उसलाई परिवारका सदस्यहरूले मन पराउँदैनन्। अर्थमन्त्री हिजोमा यो युवराज खतिवडाले उहाँले भन्नुभयो कि तपाईँले उहाँका कुन विशेषताहरू दिनुभयो, उहाँ अर्थतन्त्र बुझेको मान्छे, उहाँ राष्ट्र ब्याङ्कको गभर्नर भइसकेको मान्छे, उहाँ अर्थशास्त्री पनि आफैमा एउटा नाम चलेको, आफूलाई इन्स्टिट्युसनल नै भन्नुहुन्थ्यो, एउटा व्यक्तिभन्दा पनि म इन्स्टिट्युसन हुँ भन्नुहुन्थ्यो। उहाँले अर्थतन्त्र बुझेको कारणले के सिस्टममा राख्न खोज्नुभयो होला इकोनोमीलाई, उहाँले फन्डामेन्टल थाहा थियो होला इकोनोमीको, त्यही भएर अनि उहाँ अनपपुलर हुनुभयो, बजारले मन पराएन। हो, उहाँ एउटा चिज हो कि क्यापिटल मार्केट फ्रेन्डली मान्छे चाहिँ उहाँ त्यति हुनुहुन्थेन, किनकि उहाँको उसमा चाहिँ नि क्यापिटल मार्केटको विषयमा त्यति फ्रेन्डली हुनुहुन्छ भन्ने कुराहरूमा मान्छेहरू त्यति कम विश्वास गर्थे। तर पनि उहाँले अर्थतन्त्रलाई त अनुशासनमा राख्नु परेको थियो। तर के थियो भने एउटा कुरा कि प्यारामिटर नै कस्तो बनाइदियो भने, अब पहिला पहिला अर्थमन्त्रीहरू हुँदाखेरिको प्यारामिटर सुन्नुहुन्छ तपाईँ भने, पहिला अर्थमन्त्री सफल कि असफल भनेर उसले वैदेशिक ऋण कति ल्यायो भन्नेबाट हेर्थ्यो। पहिला फलानु अर्थमन्त्रीको पालामा धेरै वैदेशिक ऋण ल्यायो, त्यसैले उहाँ चाहिँ क्या सफल अर्थमन्त्री भन्छे होइन। अनि त्यसपछि अर्थमन्त्रीको प्यारामिटर चेन्ज हुँदै गयो। त्यसपछि कसले बढी राजस्व उठायो, जेसुकै होस्। अनि मैले फेस गरेको छु, त्यति बेलाको अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँको पालाको अर्थ सचिव हुनुहुन्थ्यो हाम्रो कृष्ण हरि बास्कोटाजी। उहाँहरूको पालामा त्यही हुन्थ्यो कि अर्थमन्त्रीजीले राजस्व धेरै उठाइदिनु भयो, बस सफल। राजस्व उठाउन नसक्ने अर्थमन्त्री असफल। उहाँको पालामा राजस्वको प्यारामिटरमा हेरिन्थ्यो। जब युवराज खतिवडासम्म आइपुग्यो, अर्थमन्त्रीको यो आकलन गर्ने उसको प्यारामिटर चेन्ज भइदियो। प्यारामिटरले के भन्यो भने अब स्टक मार्केट इन्डेक्स कसको पालामा बढ्यो होइन। विष्णु पौडेलको पालामा बढ्या थियो, पहिला पनि बढ्या थियो, अहिले पनि बढ्यो, अनि युवराज खतिवडाको पालामा स्वाट्टै तल गयो। त्यसैले अर्थमन्त्रीको प्यारामिटर बनाइदिँदाखेरि के भइदियो भने अब तपाईँलाई अर्थमन्त्रीलाई के रूपमा हेर्ने त, उसले समग्र अर्थतन्त्रलाई कसरी म्यानेज गर्यो भनेर हेर्ने कि एउटा स्टक मार्केटको प्यारामिटर बढाउनमा उसले पोलिसीहरू ल्यायो, त्यो पनि उहाँले बढाएको केही हुँदैन, अहिलेको अर्थमन्त्रीले पनि केही बढाएको होइन, खालि मान्छेहरूको पर्सेप्सन चेन्ज भइदियो। उहाँ अलिकति चाहिँ नि क्यापिटल मार्केट फ्रेन्डली हुनुहुन्छ, त्यस्तो इम्पोज गर्नुहुन्न धेरै रुलहरू, त्यसैले कम्तीमा इगो राख्नुहुन्न ल अरूसँग भन्ने विषयमा लिएर अनि मान्छेहरूलाई के भइदियो, उहाँ फ्रेन्डली हुनुहुन्छ भन्न साथै क्यापिटल मार्केट पनि फ्रेन्डली भइदियो। मार्केटमा अरू त प्ले गर्नेहरू त छँदै थिए, उनीहरूले अरू प्ले गरिदिए। वास्तवमा अर्थमन्त्रीको कुनै रोल भन्दा पनि यसमा पर्सेप्सन अफ दि पर्सन कस्तो लिएको हो इन्भेस्टरले भन्ने कुराबाट निर्भर गर्छ। उहाँलाई अलिकति पूर्वमै नेगेटिभ रूपमा लिइदिए होइन, केही भाषाहरू त्यस्तो प्रयोग गरिदिनु भयो उहाँले क्यापिटल मार्केटसँग सम्बन्धित, अनि त्यसैले नेगेटिभ रूपमा लिएको। हजुर डाक्टर साहब, जस्तै अहिले पछिल्लो समय नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ सेयर लगानीमा कडाई गर्ने भएको छ। राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई लघुवित्त कम्पनीको सेयर खरिदमा रोक र दीर्घकालीन लगानीमा जोड दिएको अवस्था पनि छ, जोड दिन निर्देशन दिएको अवस्था छ। यो चाहिँ तेस्रो त्रैमासिक नीतिको समीक्षामा गरेको व्यवस्थालाई कार्यान्वयनमा ल्याउने क्रममा राष्ट्र बैङ्कले जुन यो निर्देशन दियो, यो निर्देशनले चाहिँ नेपालको सेयर बजारलाई चाहिँ कस्तो असर पार्ने देख्नुहुन्छ यहाँले, कस्तो असर पार्ला? यो राम्रो हो, किनभने पहिलादेखि नै तपाईँको यही नै थियो व्यवस्था। सुरुमा ब्याङ्क वित्तीय संस्थाहरूलाई सर्ट टर्म स्पेकुलेटिभ गेन नेपाल जस्तो मार्केटमा लिने त्यति छुट थिएन पहिला। पछि गएर बिचमा अलिकति स्टक मार्केट अलि स्टेबल हुन्छ कि भनेर दिएको छुट हो, तर त्यो त्यति राम्रो थिएन। यो भनेको के हो भन्दाखेरि दीर्घकालीन रूपमा तिमी इन्भेस्ट गरेर स्टक मार्केटमा गर्ने हो भने, सेयरमा गर्ने हो भने त्यसको पोर्टफोलियो बनाऊ, अनि त्यसले अलिकति लगानीकर्ताहरूलाई पनि के हुन्छ, बाटो देखाउँछ तिमीहरू इन्स्टिट्युसनल इन्भेस्टर हो। तर सर्ट टर्म स्पेकुलेटिभ गेन लिन मात्रै बजारमा नजाऊ। त्यसले गर्दाखेरि के भयो भने तिमी पनि त्यस्तै जो बजारका अलि अहिलेका देखिएका चल्ता पुर्ता इन्भेस्टर छन् त्यसैमा तिमी पनि जान्छौ, र त्यसले गर्दाखेरि के हुन्छ, मार्केट अझ भोलेटाइल बन्छ, मार्केट बढी रिस्की बन्छ। तिमीहरूले राम्रो गाइड गर्ने होइनौ, आखिर अरूकै पछाडि लाग्ने हो। त्यसैले तिमीहरू के गर भन्दाखेरि दीर्घकालीन इन्भेस्टमेन्ट गर, ताकि त्यसलाई मार्केटलाई स्टेबिलिटी देओस् भनेर दिएको निर्देशन हो, जो पहिला पनि थियो। बिचमा यिनीहरूले बिगारे यो पोलिसी मार्फत, तर फेरि करेक्सन गरेर राष्ट्र ब्याङ्कले जस्तो लाग्छ मलाई यसबाट। र दोस्रो कुरा, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूले इन्भेस्ट मात्रै गर्ने होइन कि आफूले इन्भेस्टरलाई लोन दिने पनि होइन के। यो विकसित देशको सिस्टम कहीँ हो जहाँ क्यापिटल मार्केट फ्लोरिस भएको छ, त्यहाँ वाणिज्य ब्याङ्कहरू अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले डाइरेक्ट सेयरमा लोनमा लगानी गर्दैनन्। उनीहरूले गर्ने भनेको के हो भने ब्रोकरेज इन्डस्ट्री मार्फत लगानी गर्ने हो, जसलाई हामी मार्जिन लेन्डिङ भन्छौँ। वास्तवमा मार्जिन लेन्डिङको अब्जेक्टिभ के हो भन्दाखेरि इन्भेस्टरहरूले लोन त लिने, तर इन्भेस्टरहरू डाइरेक्ट ब्याङ्कसँग बसेर लिने होइन। ब्याङ्कले
त्यो ब्रोकर कम्पनीहरूलाई दिने हो लोन कल मनी रेटमा। र ब्रोकर कम्पनीको मेकानिजम हुनुपर्छ कि उसले चिनेको पनि हुन्छ इन्भेस्टरलाई कि राम्रो कारोबार उसैसँग भइरहेको हुन्छ, उसको गुड चाहिने बुकमा उसको नाम भइरहेको छ भने त्यसलाई उसले लोन दिने हो र त्यो ब्याङ्कबाट लिएर उसले दिने हो र त्यो ब्रोकरको मा रहेको स्टक सर्टिफिकेटलाई लिएर अनि ब्रोकरले त्यही सर्टिफिकेट अथवा त्यही कोल्याट्रलको रूपमा राखेर ब्याङ्कमा लोन लिने हो। यो प्रक्रिया मार्जिन लेन्डिङको नेपालमा अब त्यो गर्ने भन्दैछन्, तर त्यसमा त्यो केही गाइडलाइन पनि तोक्या जस्तो लाग्छ मलाई, तर त्यो इम्परफेक्ट छ, गाइडलाइन पुरै राम्रो अझैसँग डेभलप गरेका छैनन्। किन सबै कुराको कमी कहाँ छ त भन्दाखेरि मार्केट फ्रेन्डली र हुनको लागि तपाईँको जुन रुल्स एन्ड रेगुलेसन बन्नुपर्ने हो त्योभन्दा पनि व्यक्तिगत रूपमा मार्केटमा सबैलाई प्ले गर्ने कि त्यो लेभल प्लेइङ फिल्ड भन्छौँ हामी, सबैलाई दिने मार्केटमा त्यो रेफ्रीले त्यसरी गर्नुपर्ने हो। त्यो पर्याप्त भइसकेको छैन। किन छैन भन्दाखेरि केही अध्ययनको कमी हुनसक्छ, केही स्वार्थ बाँझिएको हुनसक्छ, केही रेगुलेटरी एजेन्सीहरूको बिचमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। जस्तो तपाईँको स्टक एक्सचेन्ज आफै गभर्मेन्टको इन्स्टिट्युसन, सेक्युरिटी बोर्ड पनि गभर्मेन्टको चाहिने इन्स्टिट्युसन, दुइटैका चेयरम्यानहरू र दुइटैका चाहिने तपाईँको सिइओहरू राख्ने गभर्मेन्टले नै हुन्छ। अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइदिन्छ तपाईँको, तैँले गर्ने कि मैले गर्ने त्यो रेगुलेट भन्ने उही विषयमा कन्फ्लिक्ट छ। अनि त्यसै गरी राम्रा नीतिहरू आइपुगेका छैनन्। त्यसपछि सबैलाई लाइसेन्सिङ मात्रै दिनु छ। लाइसेन्स दिँदाखेरि के हुने हो थाहा छैन, दिनलाई खुब उत्सुक छन् मान्छेहरू धेरै। यो नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन्छु भन्छ, ब्रोकरको लाइसेन्स तैँले दिने कि मैले दिने भन्छ, लिस्टेड कम्पनीलाई तैँले चाहिने के गर्ने त्यो रेगुलेट गर्ने कि मैले रेगुलेट गर्ने भन्छ। दुइटैको बिचमा आवश्यक लडाइँ पनि छ त्यहाँ, तिनीहरूको त्यतिकै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। त्यसले गर्दाखेरि बजार सही किसिमले जान सकिरहेको छैन। हुनु के पर्थ्यो भने रेगुलेटर यदि सिक्युरिटी बोर्ड हो भने गभर्मेन्टले तुरन्तै स्टक एक्सचेन्जबाट आफ्नो सेयर झिकिदिनुपर्छ। अब त्यसलाई प्रफिट मेकिङ इन्स्टिट्युसन बनाइसकेकै छ र त्यसलाई त्यही अनुसार चलाइदिने हो भने कम्तीमा एउटा रेगुलेटर हुन्छ र अर्कोले त्यसको मुनि बसेर काम गर्छ, अलिकति मार्केट फ्रेन्डली बन्न सक्छ भन्ने मलाई लाग्छ। मार्केटमा चाहिँ रेगुलेटरहरूको पनि अहम भूमिका हुन्छ, तथापि यो गर्न नसकेको अवस्था पनि देखिएको छ। हजुर, यो मार्केटमा रेगुलेटरकै भूमिका हुने त हो नि। मार्केट भनेको मार्केटको सिद्धान्त के हो भन्नुहुन्छ, एउटा लेभल प्लेइङ फिल्ड दिने सबैलाई भूमिका हुनु पर्थ्यो। त्यति मात्रामा पाउनु भएको छ कि छैन त यहाँले? छैन, निश्चितै रूपमा छैन। किन छैन भन्नुहुन्छ भने गर्न त धेरै गरिरहेका छन् उनीहरूले, तर नगरेको भन्न सकिँदैन। किनकि मैले जति बेला यो पिएचडी होइन एमबिएको थेसिस लेख्दाखेरि सुरुमा त्यति बेला पनि मैले क्यापिटल मार्केटलाई नै छानेको थिएँ र भर्खर त्यो बेलामा स्टक सेक्युरिटी एक्सचेन्ज बोर्ड गठन भएको थियो। भर्खर त्यो बेलाको पहिलो तपाईँको उहाँ के अरे डम्बर प्रसाद ढुङ्गेलजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँलाई भेट्ने मौका पाएको थिएँ। अर्थ मन्त्रालयको एउटा अफिसमा थियो, अर्थ मन्त्रालयको एउटा कोठामा बागदरबारमा थियो अर्थ मन्त्रालय, त्यहाँबाट सुरु भएको थियो सेक्युरिटी बोर्ड। आज तपाईँको एकदमै त्यहाँबाट यहाँसम्म पुग्दाखेरि सेक्युरिटी बोर्डले धेरै कामहरू गरेको छ। इन्डिपेन्डेन्ट चाहिने सेक्युरिटी बोर्ड एक्ट आएको छ। नगरेको भन्न त पटक्कै मिल्दैन यिनीहरूले। यहाँसम्म अहिलेको मार्केटलाई पुर्याउनु र यतिका इन्भेस्टरहरूलाई त्यससँग जोड्नु भनेको सेक्युरिटी बोर्डको सफलता हो, त्यसमा शङ्कै छैन। तर यो डेभलपमेन्ट भनेको के हो भन्नुहुन्छ भने यो स्वाभाविक रूपको डेभलपमेन्ट हो। तपाईँको आज 1993-94बाट सुरु भएको अथवा 95बाट सुरु भएकोमा अहिले 2021मा भन्दाखेरि तपाईँको 25-26 वर्ष भइसक्यो। 26-27 वर्षको एउटा यङ्गस्टर चाहिने भइसकेको छ नेपालको क्यापिटल मार्केटको रेगुलेटर। त गर्नुपर्ने अझै धेरै कुराहरू छन्, किनकि मार्केटमा जब यो मार्केटमा धेरै इन्भेस्टरहरू बसेपछि, धेरै प्लेयरहरू आइसकेपछि त त्यसलाई त्यही किसिमको रिस्किनेस बढ्दै जान्छ। अब हामीले प्रविधि पनि जोडिदिएका छौँ अहिले यसमा। पहिला प्रविधि थिएन, अलिकति सजिलो थियो, अलिकति गाह्रो पनि थियो, सजिलो पनि थियो। प्रविधिले गाह्रो थियो, अब सजिलो बनाइदिएको छ। ट्रेडिङलाई सजिलो बनाइदिएको छ, क्लियरिङलाई सजिलो बनाइदिएको छ, सेटलमेन्ट सजिलो बनाइदिएको छ। तपाईँ किन्ने बेच्ने अहिले हातमा मोबाइलबाट हामी कारोबार गर्न सक्छौँ, भएको जहाँ बसेका छौँ त्यहाँ गर्न सक्छौँ। त्यहाँसम्म त पुर्याइदियो नि पहिला, जबकि त्यही चिजहरू घन्टौँ वर्ष लाइन लाग्नुपर्ने। तपाईँको स्टक मार्केटमा गएर त्यो स्टक एक्सचेन्जमा गएर एकले बोलेर बोर्डमा लेखेर प्राइसहरू राख्नुपर्ने सिस्टमबाट त कहाँ हामी अगाडि पुग्यौँ। त्यसबाट धेरै हामीले राहत मिलेको छ। तर यसले जोखिम पनि बढाइदिएको छ। सँगसँगै जोखिम के बढाएको छ, अब हेर्नुहोस् कि तपाईँले प्राइसिङमा कस्तो किसिमको प्राइस डिस्कभरी मेकानिजममा कस्तो किसिमको चाहिने तपाईँको सेन्ट्रलाइज सिस्टम छ कि छैन, अनि त्यसलाई कसले त्यहाँ कसको पहुँच छ त्योभित्र, इन्साइडर ट्रेडिङको अवस्था के छ। मुख्य कुरा त इन्साइडर ट्रेडिङको छ अहिले। अब अर्को महारोग छ, त्यो के छ भन्नुहुन्छ भने जति इन्भेस्टरहरू बढ्दैछन् चारैतिरको। अब त सरकारी कर्मचारीहरू प्राय जम्मै
ट्रेडर भएका छन् हेर्नुहोस् है, सरकारी कर्मचारीहरू स्टक मार्केटमा। अनि सेक्युरिटी बोर्डका मान्छेहरूको, नेप्सेका मान्छेहरूको स्थिति के छ, कसले दिएको छ रिकर्ड, आफ्नो पर्सनल रिकर्ड दिएको छ कसैले दिएको छैन, अनि तपाईँलाई थाहै पनि छैन। अनि त्यसै गरी त्यो रेगुलेटरहरू, कमर्सियल ब्याङ्कका मान्छेहरू, सेन्ट्रल ब्याङ्कका मान्छेहरू जम्मै त्यो इन्सपेक्सन सुपरभिजन गर्छन्, उनीहरूले ब्याङ्क वित्तीय संस्थाको एक एक गरेर रिकर्डहरू राखेका छन्। उनीहरूको स्ट्याटस के छ, पर्सनल सेयरहरूको इन्भेस्टमेन्टको स्ट्याटस के छ, कसले लिएको छ रिकर्ड, जम्मै चारैतिर भद्रगोल छ। यो भद्रगोलमा इन्साइडरहरूले नै जम्मै तपाईँको यदि ड्राइभ गरिरहेका पनि हुन सक्छन् मार्केटलाई, अनि त्यो मार्केट एफिसियन्ट मार्केट छ भन्न मिल्दैन। र त्यहाँ कुनै पनि बेलामा तपाईँको त्यो सक आउने, त्यसलाई ठुलो सक भन्न सक्छु मैले, सक आउन सक्ने सम्भावना हुन्छ र त्यो सकले मार्केट डिजास्टरतिर गइदिन सक्छ। भनेपछि यो नियमनकारी निकाय जुन धितोपत्र बोर्डले सेयर कर्नरिङ गरिरहेकोलाई, यो इन्साइडर ट्रेडिङ गरिरहेकोलाई चाहिँ यो नियमन गर्न किन सकेको छैन त? त्यसको लागि ठुलो विल पावर चाहिन्छ। जस्तो देशमा प्रधानमन्त्रीले भ्रष्टाचारीलाई किन कारवाही गर्न सकिरहेका छैन भन्नुहुन्छ भने किनकि आफूले नगर्लान् तर भ्रष्टाचारीको वरिपरि घुमिएका हुन्छन् नि। भ्रष्टाचारी त चारैतिर छ नि त, उनीहरूको जम्मै उनीहरूलाई पालन पोषण, पार्टी सिस्टम, चुनाव जम्मैमा दिन्छन्, अनि कसरी कारवाही गर्न सक्छन्। त्यस्तै गरी धितोपत्र बोर्डको वरिपरि त्यस्ता मान्छेहरू हुन सक्छन्, इन्साइडरहरूको नि त्यो चारैतिर बाहुल्यता भयो भने तपाईँ कर्मचारी, आफ्नै कर्मचारी छ भने कसरी गर्न सक्छ भन्नुहोस् त? आफ्नै कर्मचारी छ उसले घुमाइदिन सक्छ अनेक चिजहरूमा। अब ठेगान छैन है, मैले यो कुरा क्लेमली म यो त्यो भन्दैन, तर जब रुल छैन भने, जहाँ रुल छैन त्यहाँ, जस्तो नेपाल राष्ट्र ब्याङ्कमा एउटा सामान्य हामीले ट्रायल गरेका थियौँ कि के भने नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीले प्राइमरी मार्केट के अरे यो स्टक सेकेन्डरी मार्केटमा लगाउनु हुँदैन है, इन्भेस्ट गर्न पाउँदैन, उनीहरूले ट्रेडिङ गर्न पाइँदैन। जम्मै मान्छेहरू त्यो निलो प्यान्ट र सेतो सर्ट लगाएर दिनभरि अफिसभन्दा बाहिर स्टक मार्केटमा देखिएका थिए राष्ट्र ब्याङ्क। त्यति बेला कुन गभर्नर साहबको पालामा हो, हामीले एउटा बनाउन खोजेका थियौँ त्यो स्टडीको आधारमा रुल्स बनाउँदाखेरि, त्यहीँभित्र व्यापक अपोज भएको थियो। त्यो जसले स्टडी गर्यो त्यस मान्छेलाई वक्र दृष्टिले हेर्ने त्यही कर्मचारीहरू निस्केका थिए। अब भन्नुहोस् त, यो अवस्था नेपाल राष्ट्र ब्याङ्क मात्रै होइन कि सबै ठाउँमा छ। सरकारी कर्मचारीमा जहाँ गयो त्यहाँ हजुर मेरो त सेयरमा यत्रो छ जम्मै भनेपछि त्यो त सब के हुन्, यिनीहरू के हो त, सबै इन्फर्मेसनसँग कुनै न कुनै रूपमा नजिक हुन्छन् कर्मचारीहरू। र यो मार्केट भनेको यत्रो सेन्सिटिभ मार्केट हो कि यहाँ तपाईँले जस्तो अब सरकारको कुनै एउटा सचिवले म त यो सेयर किन्दैछु है भन्न साथै त्यसको सिग्नलिङ चाहिने इफेक्ट कस्तो हुन्छ मार्केटमा, सचिवले त पक्कै इन्फर्मेसनको आधारमा गर्यो होला नि त, के न के त राम्रो छ त्यहाँ भनेर भन्छन्। मेरो बालबच्चाहरूले कसैले किने भोलि सेयर कि मैले यस्तो यस्तो भन्दैछु भनेर भने उनीहरूले किन्यो भने त यसको अर्थ पक्कै पनि के राम्रो इन्फर्मेसन पाएको छ, त्यसैले सेयर किन्ने भने होला फलानु कम्पनीको भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त। मैले आजै यहाँ घोषणा गरी भने तपाईँले पनि मान्नुहुन्छ ए यो विज्ञ मान्छे थियो, यसले यस्तो यस्तो भन्दै थियो सेयर अनि यो किनिदिनुपर्छ भनेर तपाईँ नै उत्सुक हुनुहुन्छ। यस्तो भन्ने त कति छन् यहाँ इन्फर्मेसन। भनेपछि अहिले पछिल्लो समय केही विश्लेषकहरूले चाहिँ सेयरको सबै परिसूचकहरू अत्याधिक बढेको कारणले गर्दाखेरि चाहिँ लहैलहैमा सेयरमा लगानी नगर्न पनि सुझाव दिएको पाइन्छ। यसलाई चाहिँ यहाँले चाहिँ के भन्नुहुन्छ त? मैले के भन्छु भने त्यो एकदम जसले विश्लेषकले भन्नुभएको छ उहाँहरू एकदमै ठिक भनेको, लहैलहैमा नगर्नुहोस् होइन। पहिलो कुरा कुनै पनि मान्छेहरूको पहिला त तपाईँहरू यदि साँच्चीकै इन्भेस्टर हो भने तपाईँहरू यस्ता इन्स्टिट्युसनहरू, यो एसोसिएसन भन्नेहरू र केही टाठाबाठाहरूको सम्पर्कबाट अलिकति पर रहनुहोस्। त्यो टाठाबाठाहरूलाई पनि कर्नरिङ गर्नुपर्छ वास्तवमा। तपाईँ स्वयं जान्नुहोस्, यदि जान्नुहुन्न भने विज्ञ मान्छेहरूसँग सल्लाह गर्नुहोस्। त्यो विज्ञ मान्छे भनेका त्यो मार्केटमा पोर्टफोलियो म्यानेजरहरू हुन्छन्, अनि पोर्टफोलियो म्यानेजरहरूको सल्लाह लिनुहोस्। कसैले इन्डिपेन्डेन्टली एनालिसिस गरिरहेको छ भने त्यो इन्डिपेन्डेन्टली एनालिसिस गरेको मान्छेहरूसँग लाग्नुहोस्। तर मार्केटमा तपाईँले देखिराख्नु भएको छ कुनै सेयर होल्डर, कुनै मान्छेले, मैले सुनेको छु मेरो साथीभाइहरूमै पनि कसैले बहुतै टाठो बाठो भएर गरिराखेका हुन्थ्यो र उसले मेरै साथीले फसाइदियो, आफ्नै साथीले फसाइदियो भन्ने मान्छेहरू पनि प्रशस्त थिए। त्यो आफू अर्कैतिर सेयर किन्दो रहेछ, बेच्दो रहेछ, तर मलाई चाहिँ यो सेयर किन भनेर पहिला त्यही किन पछि फसाइदियो भन्ने यस्ता मान्छेहरू पनि प्रशस्त निस्किएका थिए। त्यसरी किन लाग्नुहुन्छ सेयर बजार? यो त रिस्की मार्केट हो नि, रिस्की मार्केट हो। स्टक मार्केट भनेको अरू सेक्युरिटी भन्दा धेरै रिस्की सेक्युरिटी भएको मार्केट हो। यो मार्केटलाई मार्केटको कुरा गर्दाखेरि सेयर कर्नरिङ भएकै कारण चाहिँ सेयरको मूल्य चाहिँ निरन्तर वृद्धि भएको हो भन्न मिल्यो। यसलाई अब कर्नरिङ भनेर म ठ्याक्कै त्यो शब्दहरू युज गरौँ कि नगरौँ मलाई लाग्दैन। तर के भएको हो भन्नुहुन्छ भने केही मान्छेहरूले अथवा गरेको हुन सक्छन्, प्ले गरिरहेको हुन्, किनकि बजारमा त्यत्तिकै घोषणा कसरी गर्छन् त मान्छेहरूले म 3300सम्म पुर्याउँछु भनेका मान्छेहरूको आधारमा सेयर किन्ने मान्छेहरू छन् त्यहाँ भने त्यो गर्ने त केही ग्रुप होला,
कसले कसैलाई इफेक्ट गरेर कसैले प्रभाव पारिराखेको होला। प्रोभाब्ली सबै दङ्ग छन्, किनभने यो भइरहँदाखेरि सेक्युरिटी बोर्ड दङ्ग छ कि मेरो पालामा मार्केट धेरै माथि गयो भनेर त्यसको चेयरम्यान दङ्ग हुनु होला, नेप्सेको चेयरम्यान दङ्ग भइराख्नु भयो होला, अथवा अर्थमन्त्री दङ्ग भइराख्नु भयो होला। अब यहाँ प्रब्लम भएन भनेर ढुक्क भएर बस्नु भयो होला। तर यसको अर्थ यो होइन कुनै पनि बजार ध्वस्त भयो भने त्यसको जिम्मेवार पनि त उहाँहरू नै हुनुहुन्छ नि। किनकि जति अस्वाभाविक गतिमा जान्छ, कहीँ पनि तपाईँ बुझ्नुहोस्, कुनै कसैको पनि तपाईँको छिमेकीको हेर्नु होला, त्यो हिजोको छिमेकी एकदम केही नभएको छिमेकी आज तुरुन्तै 2-4 दिनमै एउटा गाडी लिएको छ, बङ्गला बनाएको छ, जग्गा किनिरहेको छ, श्रीमतीको गहना चाँदी किनिरहेको छ, देखिन्छ त्यो बजारमा उसको स्ट्यान्डर्ड अफ लिभिङ एकदमै चेन्ज भएको छ भने त्यो स्वाभाविक मान्नुहुन्छ तपाईँले? मान्नुहुन्न नि। त्यहाँ केही न केही गडबड छ। उसले स्वाभाविक इन्कमबाट हुने भन्दा अस्वाभाविक इन्कम लिएर मात्रै यसले भइरहेको छ भने तपाईँ स्वयं बुझ्नुहुन्छ। भनौँ न, राम्रो र मुनाफामा रहेका सूचीकृत कम्पनीको सेयर भन्दा पनि साना कम्पनीको सेयर मूल्य चाहिँ 3 गुणा बढेको देखिएको छ। यही कारण नै होला सायद। हजुर, अब ती साना कम्पनीहरूको भन्नुहोस् त, नर्मल्ली इन्टरनेसनल स्टडिजहरूले के भन्छन् भने ठुला कम्पनी भन्दा साना कम्पनीहरूको प्राइस रिटर्न राम्रो हुन्छ, रिटर्न अन इन्भेस्टमेन्ट साना कम्पनीहरूमा मिडल टाइपका इन्भेस्टमा राम्रो हुन्छ भन्ने इन्टरनेसनल रुल छ, स्टडी छ भनौँ न, स्टडीका रिजल्टहरू छन्। साइज इफेक्ट भनेर 1980 मै गरिएको त्यो बान्चको स्टडीबाट नै हामीले हेरेका थियौँ कि त्यति बेला स्मल साइजका कम्पनीहरूको रिटर्न लार्ज साइजका कम्पनीहरूभन्दा बढी हुन्छ भनेर युएसमै गरिएको स्टडी हो। त्यसैले नेपालमा पनि मान्छेहरूले के गर्छन् भन्दाखेरि त्यो नर्मल्ली स्मल साइजका इन्भेस्टर के अरे कम्पनीहरूमा इन्भेस्ट गरेर त्यसको रेट अफ रिटर्न लार्ज साइजको अलिक कम नै देखिन्छ नि। तपाईँको सानो डिनोमिनेटरमा त तपाईँले रिटर्न कम्प्युट गर्नु पऱ्यो भने डिनोमिनेटरमा त कम प्राइस देखिन्छ स्मल साइजको वालाको, तर लार्ज कम्पनीहरूको प्राइस ठुलो देखिन्छ। त्यसैले ठुलो प्राइसले रिटर्न कम देखाउँछ, सानाले रिटर्न बढी देखाउँछ। त्यसैले त्यतातिर इन्भेस्ट गर्नतिर खोज्छन् मान्छेहरूले। तर त्यो खोजेको पनि राम्रो हो, त्यसमा पनि केही आपत्ति छैन। आपत्ति कहाँ हो भने त्यसको फन्डामेन्टलले त्यसलाई भन्छ कि भन्दैन। त्यो कम्पनीको फन्डामेन्टलले, त्यसको अर्निङ्सले, त्यसको गभर्नेन्सले, त्यसको फ्युचर चाहिँ तपाईँको एक्सपेक्टेसन अफ द क्यास फ्लोजले त्यो कुरालाई र ओभरअल इकोनोमीको चाहिँ तपाईँको ग्रोथले र सिचुएसनले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा इम्पोर्टेन्ट हो के। र त्यो चिज अहिले त्यति देखिरहेको छैन, जुन चिज नेपालको कन्टेक्स्टमा अहिले एकदम ओभरली गइरहेको देखिन्छ। त्यसैले यसमा करेक्सन चाहिँ हुनुपर्छ। यो फन्डामेन्टल चाहिने त्यो होइन जस्तो मलाई लागिरहेको छ, र यो होला पनि, करेक्सन पनि होला। तर अब कसैले एकदमै चाहिने त्यो तपाईँको पुरा कसम नै खाएको छ कि म यहाँसम्म पुर्याएरै छोड्छु भन्ने जो प्लेयरहरू छन् उहाँहरूकै त्यसको हातमा छ, र बजार पनि त्यसै गरी जान्छ, त्यो सर्टेन व्यक्तिहरूकै हातमा छ भने त म भन्न सक्दैन, किनकि त्यो सबैको मिलीभगत त्यस्तै नै छ भने होइन। यदि मार्केट फ्रीली चल्ने हो भने र त्यस तपाईँको विदाउट एनी चाहिँ इन्टरफेरेन्सेस अफ सच टाइप्स अफ चाहिने पर्सनहरू भन्नुहोस् अथवा एसोसिएसनहरूबाट इन्डिपेन्डेन्टली चल्ने हो भने मार्केट करेक्सन हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर डाक्टर साहब, नेपाल राष्ट्र ब्याङ्कको पनि यहाँले अनुभव लिनुभएको छ र नेपाल स्टक मार्केटको विषयमा यहाँले पिएचडी गरिरहँदा विशेष गरेर हामीले यहाँको अनुभव पनि सेयर गर्न चाह्यौँ। अनुभव के कस्तो रहेको छ, यो सेयर बजार भनेको चाहिँ के रहेछ, मान्छेहरू कसरी लाग्नुपर्ने रहेछ, मुनाफा प्राप्त कसरी हुने रहेछ। हामीले त खालि विशेष गरेर सेयर बजार भन्ने बित्तिकै मुनाफा मात्रै केन्द्रित भइरहेका हुन्छौँ, खासमा चाहिँ के रहेछ त? हजुर, खास के भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको अनुभव भन्नुहोस् अथवा मैले पढाइरहेको, मेरो यो विषय नै पढाउने विषय कलेजहरूमा जति इक्वाली मैले 30 इयर नेपाल राष्ट्र ब्याङ्कमा बिताएँ, 30 इयर नै मैले एकाडेमिक लाइफमा पनि बिताएको छु। यही विषय पढाउँदै यस्तै फाइनेन्सका विषयहरू पढाउँदै 30 इयरको मेरो इक्वल इन्भेस्टमेन्ट छ, प्र्याक्टिकल र थियोरिटिकल दुइटैमा। यो बजार भन्नुहुन्छ भने के हो, यदि हाम्रो इकोनोमी मार्केट इकोनोमी हो भने र मान्छौँ मार्केट इकोनोमी नै हो, अहिलेको त्यो हरेक चाहिने देशको इकोनोमिक चाहिने तपाईँको ऊ भनेको धरातल भनेको मार्केट इकोनोमी नै हो। जस्तो कि सबभन्दा सेन्ट्रलाइज्ड इकोनोमी भनेको चाइनाले पनि मार्केट इकोनोमी नै अपनाइरहेको छ, र त्यहाँको स्टक मार्केट भनेको सबभन्दा राम्रो स्टक मार्केटमा गरिन्छ, अहिले सबभन्दा इफिसियन्ट स्टक मार्केटमा गरिन्छ। चाइना डिस्पाइट त्यो कन्ट्री कम्युनिस्ट कन्ट्रीको रूपमा हुन्छ, तर इकोनोमीको हिसाबले हेर्ने हो भने त्यो पनि मार्केट इकोनोमीमै छ। त्यसैले जहाँ मार्केट इकोनोमी हुन्छ त्यहाँ पुँजीको तपाईँको रेज गर्नको लागि, क्यापिटल रेज गर्नको लागि, क्यापिटल मोबिलाइजेसन गर्नको लागि तपाईँलाई यस्तो बजार फाइनेन्सियल मार्केट चाहिन्छ, क्यापिटल मार्केट चाहिन्छ। क्यापिटल मार्केट चाहिन्छ किनकि त्यसले इफिसियन्ट एलोकेसन अफ द रिसोर्सेज गर्छ भन्छ। जहाँ चाहिने हो पुँजी त्यहाँ सजिलैसँग र कम प्राइसमा तपाईँको र बढी
प्रतिफल दिने सेक्टरतिर पठाउँछ भन्ने मान्यता हो हैन। नेपालमा त्यसैले प्राइमरी मार्केट डेभलप गर्नु छ भने सेकेन्डरी मार्केट चाहिन्छ। यो स्टकमा हामी मार्केटको कुरा गर्दाखेरि क्यापिटल मार्केट जहिले पनि यो स्टक मार्केट र सेयरको मात्रै कुरा गर्छौँ। तर यो बजार किन आवश्यक भएको हो, यस्तो किन मान्छेलाई चाहिएको हो भन्दाखेरि किनकि प्राइमरी मार्केटको डेभलपमेन्टको लागि हो। त्यो भएन भने यो बजारले मात्रै काम गर्दैन, यो बजार भएन भने त्यो बजारले पनि काम गर्दैन। त्यसैले सेकेन्डरी मार्केट यसकारण चाहियो कि प्राइमरी मार्केटमा हाम्रो त्यति धेरै एफोर्ट गएको छैन, अझै जति जानुपर्ने हो। पहिलो बजार त्यो हो। त्यो बजार किन आवश्यक चाहिन्छ भन्नुहुन्छ भने कि हाम्रो क्यापिटल कहाँ गयो अहिले भन्नुहोस् त, जम्मा अहिले इन्भेस्टर टु इन्भेस्टर मात्रै क्यापिटल गयो नि त यो सेकेन्डरी मार्केटले। एउटा मान्छेसँग भएको पैसा बैंकमा डिपोजिट राखेको थियो 4.79%मा राखेको डिपोजिट, अहिले उसले 300% कमाउनलाई भनेर अर्को इन्भेस्टरलाई पैसा दियो, त्यति हो फरक भएको। एउटाले सेयर किन्यो अर्कोले। तर असली कुरा के हुनु पर्थ्यो भने त्यो पैसा जानुपर्ने त अल्टिमेटली कहाँ हो भने देशको इकोनोमिक ग्रोथको लागि, प्राइमरी मार्केट इन्डस्ट्री खुल्नको लागि, नेपालका व्यापार व्यवसायमा जो रियल सेक्टर भन्छौँ हामी इकोनोमीको, रियल इन्डस्ट्रिजहरू भन्छौँ, त्यो चिजमा खै गएको पुँजी तिनीहरू नेपालको क्यापिटल मार्केटमा कसको बाहुल्यता छ? ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको भन्नुहोस् त 75% जति ब्याङ्क वित्तीय संस्था जसले पैसा डिपोजिटरहरूबाट नै पाउँछन् प्रशस्तै, र त्यो पैसा उनीहरूले सेयर इस्यु गरेर पाएको पैसाको खालि त्यो बजार चलायमान मात्रै बनाएको, वास्तवमा उनीहरूको सोर्स अफ फन्ड त के हो? उनीहरूको डिपोजिट हो। त्यो डिपोजिटबाट लेन्डिङ गर्छन्, त्यसैको पैसा अझ के भइरहेको, त्यसैको सेयर बजारमा किनबेच भएर तपाईँको एक इन्भेस्टरबाट अर्को इन्भेस्टरमा मात्रै पैसा गइरहेको छ। सेक्टरका कम्पनीहरू चाहिँ किन आकर्षित भएका छैनन् त सेयर बजारमा? हो, किन आकर्षित हो? यो फन्डामेन्टल क्वेसन यो हो। यो क्वेसनको लागि हामीले धेरै लामो त्यही राष्ट्र ब्याङ्कको अनुभव सुनाउँछु, हामी अर्थ मन्त्रालयमा पनि खुब डिस्कस गर्थ्यौँ यो ल्याउनुपर्छ भनेर, र ल्याउनको लागि केही त्यसको लागि पोलिसीहरू रिकमेन्डेसनहरू पनि भए र अकर्डिङली सेक्युरिटी बोर्ड र गभर्मेन्टले केही दियो, तर त्यो पर्याप्त भएन। मुख्य कुरा मोटिभेसन, र मोटिभेसनले मात्रै नेपालमा चाहिँ काम गर्दैन। फेरि मोटिभेटिभ टाइपका आए पोलिसीहरू त इन्स्ट्रक्टिभ टाइपको आउनुपर्छ। नेपालको कन्टेक्स्टमा के हो भने यदि साँच्चीकै विकास अरू देशमा जस्तै हामीले इन्डस्ट्रीहरूको गर्ने हो, मैले पछिल्लो समयमा के पनि भयो भने म तपाईँलाई अर्को अनुभव पनि सुनाउँछु। यो सिक इन्डस्ट्रिजहरू जो छ नेपालका त्यो रुग्ण उद्योगहरूको अध्ययन गर्न भनेर क्याबिनेटले अस्ति भदौमा, अघिल्लो वर्षको भदौमा एउटा कमिटी बनाएको थियो, हाई लेभल कमिटी थियो। त्यो कमिटीको सदस्य म पनि थिएँ। त्यो गभर्मेन्टले बनाएको, त्यसको हामीले रिपोर्ट दिएका छौँ। नेपालमा उद्योगहरू जो सरकारी उद्योगहरू छन् र प्राइभेट निजी उद्योगहरू छन् तिनीहरूको अनि त्यो छाता सङ्गठनहरूसँग, सिएनआईसँग, एनसिसी के नेपाल चेम्बर अफ कमर्स र अनि त्यो एफएनसिसिआईसँग हामीले इन्टरेक्सन गऱ्यौँ। र हामीले के भन्यौँ त्यहाँ पनि मैले त्यही अनुभव भने कि तपाईँहरू जो मार्केट स्टक मार्केटमा आफू गएर चाहिँ एउटा शिवम सिमेन्टको मान्छे पनि हुनुहुन्थ्यो, त्यहाँ शिवम सिमेन्टको चाहिँ लगानीकार के अरे यो उद्योगपति पनि हुनुहुन्थ्यो। त उहाँले म यो बजारमा आएर जुन चाहिँ फाइदा देखाएको कुराहरू उहाँले गर्नुभयो। सुरुमा त मैले एकदमै घाटा भयो, मलाई चाहिँ त्यति राम्रो फिल भएन। पछि आएर यो बजारबाट मैले चाहिँ धेरै लेसनहरू लर्न गरेँ र आउनु पर्दो रहेछ भनेर बल्ल शिवम सिमेन्टको मान्छेले उहाँले स्वीकार्नु भयो, सुनेको थिएँ मैले। त यो के हो भन्नुहुन्छ भने उद्योगहरू बिस्तारै आउँदैछन्, नआउने होइन। एउटा प्राइसिङको प्रब्लम थियो, उनीहरूलाई फेस भ्यालुमै मात्रै जो सेयर इस्यु गर्ने कुराहरू थियो 100 रुपियाँमा मात्रै इस्यु गर्ने, त्यसलाई बढाएर पछि आएर तपाईँको त्यो बुक बिल्डिङ सिस्टम अहिले ल्याएको छ। त्यो बुक बिल्डिङ सिस्टम अनुसार प्राइसिङ गरेर बजारमा ल्याउन पाउने हुनुहुन्छ ताकि उहाँहरूले प्रिमियम पनि कलेक्सन गर्न सक्नुहोस्। मार्केटको इन्भेस्टरहरूले कसरी जज गर्छन् उहाँको सेयरको प्राइसलाई, त्यही अनुसार उहाँले इस्यु गर्नुभयो भने अनि दुईटै पार्टीले त्यो स्टकलाई त्यही किसिमले प्राइसिङ गर्छ। राइट प्राइस डिस्कभरी सिस्टम भनेकै त्यही हो मार्केटमा। अब पहिला के थियो कि 100 रुपियाँको सेयरमै बेच्नुपर्ने हुन्थ्यो क्या हरेक प्राइसलाई। जस्तो दूरसञ्चारबाट त्यो ब्रेक दूरसञ्चारको सेयरलाई पहिलोपटक 700 रुपियाँमा बेच्यो, 100 भन्दा माथिमा गएर बेच्यो। त यसरी के भने प्राइसिङ मेकानिजम प्लस एउटा त्यो मोटिभेसन आयो। ट्याक्सका कुराहरू गर्नुभएको थियो, ट्याक्सलाई उहाँहरूलाई यो केही छुट दिएको थियो, यदि लिस्टिङ भएर आउँछन् कम्पनी भने उहाँहरूलाई सर्टेन छुट दिने भन्ने कुराहरू आएको थियो। गभर्मेन्टले त्यो पनि बजेटमा राखेर ल्याएको थियो, तर त्यसले पनि मोटिभेसन भएनन्। अब मोटिभेसन हुने अथवा भन्दा पनि इन्स्ट्रक्टिभ टाइपको हुनुपर्छ भन्ने मेरो सुझाव हो। त्यो के हो, सर्टेन लेभल अफ पुँजी, अधिकृत पुँजी भन्दा बढी भएका, हामीले भनेको थियौँ जस्तो 50 करोड भन्दा माथि अथवा 1 अरब भन्दा माथि भन्नुहोस्, पुँजी भएका उद्योगहरू अनिवार्यतः पब्लिक सेयरमा जानुपर्छ, पब्लिक कम्पनीको रूपमा जानुपर्छ र तिनीहरूले सेयर लिस्टिङ गराउनुपर्छ भन्ने नबनाउन्जेलसम्म। जसरी ब्याङ्कहरू किन गएका हुन् त, ब्याङ्कहरू पनि त सर्टेन व्यक्तिहरूका हातमा त थिए नि। तर नेपाल राष्ट्र ब्याङ्कले के भन्यो भने एटलिस्ट 30% सेयर तिमीहरूले पब्लिकमा इस्यु गर्नै पर्छ भन्यो। बाध्यता बनायो नि, बाध्यता भएपछि अनि गए, त्यसैले ब्याङ्किङको होल्डिङ भयो। त्यसै गरी इन्सुरेन्स
कम्पनीहरूलाई गरियो त्यसको रेगुलेटरले, अरू कम्पनीहरूलाई गरेन। अब त्यो अरू कम्पनीहरूलाई पनि के गर्नुपर्छ, यो सर्टेन लेभल अफ पुँजीभन्दा बढी भएका जुनसुकै उद्योग होस् त्यो प्राइभेट हुनु हुँदैन, व्यक्तिको होल्डिङमा। त्यसो भयो भने मार्केट डिसिप्लिनमा आउँछ। हेर्नुहोस्, बजारमा जाने, मार्केटमा आउने भनेको त्यस्ता उद्योगहरू हुन् जुन उद्योगहरूले के गर्छन्, हाम्रो अर्थमन्त्रीज्यूको पहिला सुन्नुभयो होला तपाईँले, र हाम्रो अनुभवको आधारमा भनेको हो, तिनीहरूले 3 प्रकारको ब्यालेन्स सिट बनाउँछन् ती प्राइभेटवालाहरूले। एउटा अर्थ मन्त्रालय के अरे यो करको लागि, एउटा चाहिँ नि ब्याङ्कको लागि ऋण लिने चाहिँ त्यो ब्यालेन्स सिटहरू त्यति बेला के गर्थ्यो भने त्यो हामी एकदम प्रफिटमा छौँ भनेर देखाउने र त्यहाँबाट ऋण लिने ताकि तिम्रो इन्ट्रेस्ट तिर्न सक्छौ भन्ने। करमा गयौँ पुरै घाटाको छौँ भनेर देखाउने, त्यहाँ ट्याक्स तिर्नु नपर्ने। अनि आफ्नो एउटा पर्सनल युजको लागि बनाउँथे जो साँच्चीकै स्थिति देखाउने। र 3 किसिमको ब्यालेन्स सिटबाट पछि अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि उहाँले भन्नुभयो नि हामी इन्टिग्रेट गर्छौँ तिमीहरूको ब्यालेन्स सिटलाई र एउटै किसिमको हुनुपर्छ। त्यो कहीँ यता दायाँ बायाँ देखियो भने 3 फरक देखियो भने तिमीहरूलाई कारबाही गर्छौँ भने पछि एउटै किसिमको बनाउने चलनहरू अथवा रेगुलेट गर्ने, त्यसलाई इन्टिग्रेसन गर्ने सिस्टम आयो होला सायद, मलाई लाग्छ पछि गएर। तर यो के हो हजुर? डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। फेरि पनि जाँदा यहाँलाई एउटा प्रश्न सोध्न चाहे। जस्तो बैंकको ऋणको ब्याज दर र शेयर बजारको बीचमा सम्बन्ध हुन्छ। जस्तो ब्याज दर बढ्यो भने शेयर बजार घट्ने र ब्याज दर घट्यो भने शेयर बजार बढ्ने खालको पनि हुन्छ। यो नेपाल राष्ट्र बैंकले चाहिँ शेयरमा जसरी जाने लोनलाई चाहिँ राष्ट्र बैंकले कसरी हेरेको हुन्छ? राष्ट्र बैंकले हेर्ने भन्दा पनि हेर्नु कसरी पर्छ भन्ने कुरा हो। शेयरमा जाने लोनलाई मैले अघि नै यहाँलाई निवेदन गरेँ कि राष्ट्र बैंकले शेयर बजारलाई नियमन गर्ने होइन एक, र राष्ट्र बैंकले नियमन गर्ने भनेको बैंकहरूलाई हो एक। शेयर बजारलाई नियमन गर्ने भनेको धितोपत्र बोर्डले हो। दोस्रो कुरा, लोन बैंकहरूले लोन दिने भनेको डाइरेक्ट शेयर होल्डरलाई होइन। 2 यो दियो कि यो बिग्रिराखेको छ जम्मै। अहिले नेपालमा एउटा अहिलेको व्यथिति के हो भन्दाखेरि बैंकले डाइरेक्टली इन्डिभिजुअली शेयर होल्डरहरूलाई लोन दिइराखेको छ, शेयर लोन भनेर। यो दिनै हुँदैन, यो पुरै बन्द गर्नुपर्छ यो सिस्टमहरू। किन भन्दाखेरि बैंकहरूले पनि के गरिराखेका छन् भने तपाईँको शेयर बजार उछाल्नमा, स्वाभाविक बनाउनमा यिनीहरूको पनि रोल छ। अल्टिमेटली बजार केले बढ्ने हो भन्दाखेरि डिमान्डले बढ्ने हो नि। डिमान्ड केले बढ्ने हो भने तपाईँको हातमा पैसा भयो भने बढ्ने हो। र पैसा हातमा हुनु या पैसा दिने मेकानिजम, अब जस्तो भन्नुहोस् न तपाईँसँग टन्न पैसा छ, ल हाल्न सेयर भनेर मलाई दिइदिनु भयो तपाईँले, होइन? दुइटैलाई फाइदा छ। मैले डिमान्ड गरेर सेयरको प्राइस बढ्दैछ, डिमान्ड बढेर, अनि त्यो दिनेवाला बैंकलाई पनि के छ भन्दाखेरि ढुक्क छ, अरूभन्दा यो प्राइस बढिदियो भने त उसलाई पनि फाइदा छ, किनकि उसले ऋण तिरिहाल्छ, ब्याज पनि तिर्छ, उसको ऋणको ब्याज उसको पनि सजिलो तरिका अपनायो बैंकले पनि। अरू ठाउँमा लगानी किन गरिराख्ने, रिस्की इन्भेस्टमेन्टमा, बरु यहीँ गर्छु, मान्छेलाई लोन दिन्छु, उसले लोन दियो भने डिमान्डबाट दिन्छ, डिमान्ड बढ्यो भने प्राइस बढ्छ, प्राइस बढ्यो भने मेरो लोन पनि चुक्ता भयो, ऋण पनि आयो अनि ब्याज पनि आयो। यस्तो सजिलो तरिकाहरू अपनाइरहेका छन्। त्यसैले त्यो अलिकति यहाँकोबाट कुरा बुझ्न चाहे भनेपछि स्वपुँजी नै इन्भेस्टमेन्ट गरिनुपर्छ भन्ने हो यहाँको भनाइ? स्वपुँजी पहिलो हो, ऋणबाट लिने हो भने बैंकबाट होइन ब्रोकरबाट लिने हो के, र ब्रोकरहरूले बैंकबाट लिने हो। त्यसो भयो भने के हुन्छ कि बैंकले ब्रोकर इन्स्टिट्युसनलाई दिँदाखेरि उसले त व्यक्ति हेरेर अब त्यो ब्रोकरलाई सबैलाई ल्याउ भनेर त भनिराख्दैन नि, ब्रोकरले आफ्नो निड अनुसार लिन्छ, होइन? रादर ध्यान यहाँ त बैंकलाई मैले सुने, मलाई गाउँबाट फोन आयो एकचोटि यो अस्तिको बेलामा, यो अघिल्लो कोभिडको बेलामा, कि बैंकवालाहरू आएर मलाई जिद्दी गर्दैछन् तर कुनै मान्छे त्यो सेयरै किनेको छैन, त्यो मान्छेले त्यो एकदम पहाडको डोटीको सर्टेन ठाउँबाट फोन आयो, बैंकवालाले पैसा दिन्छु भनेको छ, म सेयर लिनुपर्ने छ, तिमीले त पिएचडी गरेको स्टक मार्केटमा, यो कुन सेयर किन्नु बेटर होला, पैसा उसँग छैन, बैंक आएर पुस सेयर भनौँ न त्यसलाई, पुसिङ गर्दैछ उसलाई कि त सेयर किन, अनि त्यसपछि तैँले चाहिँ नि तिर्न सक्छस् मलाई, किनकि प्राइस त बढिरहेको छ अहिले, अझ डिमान्ड बढाउँछ त्यो मान्छेले। त्यसैले के भइरहेको छ भने व्यक्तिलाई यसरी दिने सिस्टम राम्रो हो यो भन्ने कुरामा म त्यति कन्भिन्स्ड छैन। मेरो आफ्नो स्टडीले, म जहाँ पढाउँछु, जुन सब्जेक्ट पढाउँछु, त्यहाँ डाइरेक्ट बैंक, सेन्ट्रल बैंकले त्यसपछि त्यो बैंकहरूलाई रेगुलेट गर्ने हो। कसलाई रेगुलेट गर्ने हो भने उसले तोकिदिने भनेको मार्जिन अथवा यो तपाईँको यो मार्जिनको रेट हो, जो कि तिमीले यतिसम्म कल मार्जिनको रेट भन्छौँ हामी, तिमीले यतिसम्म दियो भने के अरे इनिसियल मार्जिन भन्छौँ कि लोन दिनु छ यदि कसैलाई ब्रोकर इन्डस्ट्रीलाई भने त्यो इनिसियल मार्जिन यतिसम्म हुनुपर्छ है भनेर,
कि यति इक्विटी इन्भेस्ट हुनुपर्छ सेयर होल्डरको, यति चाहिँ लोन दिन सक्छौ। त्यो पुरै लोन दिने पनि होइन इन्भेस्टमेन्टमा, सर्टेन इक्विटी इन्भेस्ट हुनैपर्छ। जुन बैंकहरूले ऋणीहरूलाई जसरी राहत नदिएको खण्डमा चाहिँ पुँजी बजारमा यसको प्रत्यक्ष असर पर्ने चाहिँ देखिन्छ। राहत नदिए अब अहिले त जम्मै लगाएका छन् उनीहरूले त यो कोभिडको बेला छ होइन, अहिले जस्तो भनौँ, अनि अब पैसा त लगाइसकेका छन्। त्यसैले सेन्ट्रल ब्याङ्कले पनि हेर्नु पर्यो, ब्याङ्कले पनि हेर्नु पर्यो, पुँजी बजारले पनि हेर्नु पर्यो, मन्त्रीले पनि हेर्नु पर्यो अहिलेलाई त अब लगानीकर्ताहरूको यो बृहत हितको लागि। तर सिस्टम के सुधार्नु पर्यो भने अब पछि गएर ब्याङ्कहरूले डाइरेक्ट दिने होइन, उनीहरूले ब्रोकर मार्फत दिने हो, जसको लागि यिनीहरूले एउटा बनाइ पनि सकेका छन् गाइडलाइन। तर त्यो गाइडलाइन पर्याप्त छ जस्तो लाग्दैन। मैले अस्ति पढाएको थिएँ त्यो गाइडलाइनहरू धेरै अपुरो छ। के अरे यो मार्जिन विनियावली, मार्जिन लेन्डिङको विनियावली भनेर सिक्युरिटी बोर्डले बनाएको छ, त्यो त्यति पर्याप्त छैन, त्यसमा धेरै लुप होल्सहरू छन्। तर त्यो बनायो भने अनि ब्याङ्कले सिधै दिँदैन, अनि ब्रोकर मार्फत दिन्छ होला, र त्यसपछि त्यो अलिकति रेगुलेटेड बन्छ, त्यसपछि रेगुलेसन हुन्छ त्यसको पनि। अहिले यो अनरेगुलेटेड भयो, यसमा पनि खासै त्यति सेन्ट्रल ब्याङ्कले त्यो हात हाल्ने विषय पनि होइन, सेन्ट्रल ब्याङ्कले होइन, त्यसपछि त्यो सिक्युरिटी बोर्डले हात हाल्छ त्यस विषयमा भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू प्रमिलाजी, यहाँले पनि मलाई मौका दिनुभयो आफ्ना कुराहरू भन्ने, तपाईँ मार्फत धेरै धेरै धन्यवाद, र बिजनेस प्लस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीले पुँजी बजारका विज्ञ तथा विश्लेषक डाक्टर गोपाल भट्टज्यूसँग कुराकानी गर्यौं। कार्यक्रम बुल्स एन्ड बियर्सबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।